केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। निर्वाणा बेकरी एन्ड कैफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड, नियर ब्याङ्क अफ बडोदा कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कालेबुङको मेला ग्राउन्डबाट भाजपाले आरम्भ गर्यो परिवर्तन यात्रा। यसचोटि बङ्गालमा भाजपाले सरकार गठन गर्ने केन्द्रीय पर्यटन मन्त्री प्रहलाद सिंह पटेलको दाबी। भाजपाको सङ्कल्प पत्रमा उल्लेखित विषयलाई भाजपाले झट्टभन्दा झट्ट पुरा गर्नुपर्ने माग गर्दै कालेबुङमा विमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा गरियो पोस्टरिङ। भाजपाले 15 वर्षमा गोर्खाहरूलाई केही नदिएको र केवल परिवर्तन यात्रा मात्र गरेर गोर्खाहरूको हृदय परिवर्तन गर्न नसक्ने युवा मोर्चा अध्यक्ष तोप्तेन भुटियाको भनाई। नेसनल पिपल्स पार्टीका महासचिव जेम्स के साङमा साङ्गठनिक विषयलाई लिएर कालेबुङमा जिटिए मार्फत 33 नम्बर समष्टिमा 4वटा विकास कार्यको एकैसाथ गरियो शिलान्यास। क्षेत्रका सरकारी प्राथमिक विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले रोटरी क्लब अफ कालिम्पोङले जिल्ला विद्यालय बोर्ड जिटिएसित आबद्ध रहेर क्लबकै कार्यालयमा प्रशिक्षण शिविरको गर्यो आरम्भ। अनि अम्पुटार कल्याण समाजको आयोजनामा 13 माइलमा स्वर्गीय गोपाल गिरी स्मृति क्रिकेट प्रतियोगिताको फाइनल खेल सम्पन्न। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीले केही दिन अघिदेखि तराई क्षेत्रमा परिवर्तन यात्रा गर्दै आइरहेको थियो भने आजदेखि पहाडको कालेबुङ जिल्लाबाट भाजपाले परिवर्तन यात्रा सुरु गरेको छ। आज कालेबुङको मेला ग्राउन्डमा एक सभा पश्चात उक्त यात्राको आरम्भ गरिएको थियो। भाजपाले पहिलोपटक आफ्नो ब्यानरमा कालेबुङमा जनसभाको आयोजना गरेर परिवर्तन यात्राको आरम्भ गरेको हो। राज्यमा आफ्नो वर्चस्व बनाउन लागि परेको भाजपाले पहाडमा पनि राष्ट्रिय र राज्य स्तरको पार्टी नेतृत्वहरूलाई मैदानमा उतारेर चुनावी चलखेल सुरु गरेको छ। परिवर्तन यात्रा नाम दिएर गरिएको जनसभामा केन्द्रीय पर्यटन एवं संस्कृति राज्यमन्त्री प्रहलाद सिंह पटेल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्ट, राज्य भाजपा सदस्य मनोज देवान, गोरामुमो अध्यक्ष मन घिसिङ, दार्जिलिङका विधायक निरज जिम्बा, गोर्खालीका प्रताप खाती, भाजपा जिल्ला महासचिव सावन राई, तिलक चन्द्रोका, उपाध्यक्ष कमल कटुवाल लगायत राज्य नेतृत्व अनि कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। जिल्ला अध्यक्ष कल्याण देवानको सभापतित्वमा सम्पन्न सभामा स्थानीय कलाकारहरूले नृत्य प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरेका थिए। यसैबीच मेला ग्राउन्डको सभापछि मन्त्री प्रहलाद सिंह पटेल, सांसद राजु विष्ट लगायत पार्टी पदाधिकारीहरूले परिवर्तन यात्राको आरम्भ गरी मेन रोडसम्म पुगेर समर्थकहरूलाई अभिवादन जनाएका थिए। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै सांसद राजु विष्टले भाजपाले जसरी देशको ठुलो अन्य मुद्दाहरूको समाधान गरिरहेको छ त्यसरी नै गोर्खाहरूको दीर्घकालीन मुद्दा पनि 2024 सम्ममा समाधान गर्नेछ भनी बताएका छन्। म बस त्यसै भएर म भन्छु, हामीहरूले आफ्नो राजनीतिमा एउटा सकारात्मक पहल, सकारात्मक कुरा पनि राख्नुपर्छ। मलाई अरू थाहा छैन, म राजनीतिमा चासो राखेर राजनीतिमा आएको पनि होइन, तर मेरा सम्पूर्ण पहाडका जनतालाई म यति वचन दिन चाहन्छु, 2024 म सांसद छु। जति पनि पहाडको समस्या छ र हामीहरूको जुन कुराहरू भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा बोकिदिएको छ, तो 11 जनजातिको कुरा होस् या स्थायी राजनीतिको समाधानको कुरा होस्, म तपाईलाई वचन दिन्छु सम्पूर्ण मुद्दाहरू 2024 भन्दा अगाडि अवश्य फताइ हुन्छ। यसरी नै मुख्य अतिथि
मन्त्री प्रहलाद सिंह पटेलले केन्द्र अनि राज्यमा भाजपाको सरकार गठन भए गोर्खाहरूको दीर्घकालीन माग पूरा हुने बताएका छन्। भारतीय जनता पार्टी ने तय किया है कि हम विधानसभा के स्तर पर घोषणा पत्र बनाएंगे, जिले के स्तर पर घोषणा पत्र बनाएंगे। हमारी सारी कोशिश होनी चाहिए इस यात्रा के बीच में जो भी समस्याएं हमारे सामने आए, हम मिल बैठकर उसके बाद उनके समाधान के रास्ते को चुनाव के पहले जनता के सामने दें घोषणा पत्र के रूप में, क्योंकि भारतीय जनता पार्टी का घोषणा पत्र शपथ पत्र होता है। हमारे महामंत्री ने जो घोषणा की है वो घोषणा चुनावी घोषणा नहीं है। जो वादा किया जाएगा वो वादा पूरा होगा। इतनी लंबी लड़ाई के बाद पहली बार बंगाल की धरती पर यह अवसर आया है जहां कमल खिलने जा रहा है और उसके बाद आपकी आकांक्षाएं और आपकी अपेक्षाएं पूरे होने वाली है। इसमें आपका साथ, आपका आशीर्वाद और आपका सक्रिय सहयोग चाहिए। यसैबीच सबै वक्ताहरूले ममता ब्यानर्जीको सरकारले गोर्खाहरूलाई विभिन्न प्रकारले प्रताडित गरिरहेको ठोकुवा गरेका छन्। कालेबुङको आजको परिवर्तन यात्रापछि मङ्गलबार दार्जिलिङमा जनसभा गरिने भएको छ। जनसभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै मन्त्री प्रहलाद सिंह पटेलले यसचोटि बंगालमा भाजपाले सरकार गठन गर्ने दावी गरेका छन्। लोकतंत्र के मूल्यों को जन जन तक पहुंचाने का ये अभियान है। परिवर्तन अवश्यवादी है और मुझे लगता है कि परिवर्तन यात्रा को जो समर्थन मिल रहा है वो इस बात का स्पष्ट संकेत है कि बंगाल में अगली सरकार भारतीय जनता पार्टी की। भाजपाको परिवर्तन रैलीमा भाजपाकै गठबन्धी दल गोरा निमोले आज सहभागी जनाएन। एक अन्तर्वार्तामा पार्टी अध्यक्ष दावा पाखरिनले बंगाल परिवर्तनको रैलीमा गोर्खाल्यान्ड माग्ने दल कसरी जान्छ भनी बयान दिएका छन्। हाम्रो एमएन अब्जेक्ट भनेको गोरा निमोको गोर्खाल्यान्ड हो अनि बीजेपीसँग एलायन्सै छौँ हामी। तर बीजेपीको जुन चाहिँ यो प्रोग्राम छ उहाँहरूले गर्नु भएको छ, एकदम मेरो शुभकामना छ, शुभेच्छा पनि छ। तर हामीले पार्टिसिपेट गऱ्यौँ न, किनभने हाम्रो गृहमन्त्री अमित शाहजीलाई भारतको प्रधानमन्त्रीलाई धेरैचोटि लेखेर गयौँ यो चाहिँ पार्सली एक्सक्लुडेड एरिया अनि यो चाहिँ बङ्गालमा तपाईँको एब्जर्भ मात्रै भएको छ र यो चाहिँ तपाईँले रिलिज गरिदिनुहोस् भनेर लेखेका छौँ। अनि तब रिलिज गरेर भने त्यतिको लेख्छौँ भने आज फेरि चाहिँ यो बङ्गाल परिवर्तन रैली हो। यो त बंगाल परिवर्तन रैलीमा सामेल छैन तपाईँ। यो त दार्जिलिङ परिवर्तन रैली, गोर्खा परिवर्तन रैली त गोर्खाल्यान्ड परिवर्तन रैली त होइन। बंगाल परिवर्तन रैलीमा चाहिँ गोर्खाल्यान्ड माग्ने मान्छे कसरी जान्छ? बंगाल परिवर्तन रैली भनेपछि त दार्जिलिङ एरिया त इट वाज नट अ पार्ट एन्ड पार्सल अफ द वेस्ट बेङ्गल। हामी मानेकै छैनौँ त्यसलाई। आज तपाईँले हेर्नुभयो भने सिलिगुडीमा के अरे बङ्गालमा स्ट्राइक हुँदा दार्जिलिङमा कुनै दिन स्ट्राइक हुन्छ? कुनै पनि पार्टीले गर्दा, इभन टिएमसीले गर्दा, सिपिएमले गर्दा, जिएनएलएफ कालदेखि आजसम्म तपाईँले हेरेर ल्याउनु कुनै दिन बन्द हुन्छ? हुँदैन। इभन सिलिगुडी पार्सियल्ली मात्रै बन्द हुन्छ, डुवर्स पार्सियल्ली बन्द हुन्छ। भन्नुको मतलब यो जग्गा त अलगै स्ट्याटस लिएर राखेको छ। अनि यहाँनिर चाहिँ बङ्गालको परिवर्तन रैलीमा गोर्खाल्यान्ड माग्ने पार्टी, गोरानिमो जस्तो पार्टी गर्ने मान्छे हाँस्छन् नि त। भारतीय जनता पार्टीले केवल परिवर्तन यात्रा गरेर मात्र गोर्खाहरूको हृदय परिवर्तन नहुने बताउँदै संकल्प पत्रमा उल्लेखित विषयलाई भाजपाले झट्टभन्दा झट्ट पूरा गर्नुपर्ने माग गर्दै कालेबुङमा विमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा पोस्टरिङ गरिएको छ। यसैबीच पत्रकारहरूसँग बोल्दै भारतीय जनता पार्टीले 15 वर्षमा पहाडमा केही नदिएको युवा मोर्चा अध्यक्ष तोपदेन भोटियाले आरोप लगाएका छन्। भाजपाका नेतृत्वहरूमाथि प्रश्न गर्न चाहन्छु, के को परिवर्तन यात्रा? सत्ताको? अनि यो हाम्रो पहाड तराई डुवर्सको समस्त जनता जनार्दनलाई थाहा छ। आज भारतीय जनता पार्टी सत्ता केन्द्रित परिवर्तन यात्रामा मात्र लागिरहेको छन्। यदि साँच्चै नै उहाँहरूको हृदयमा परिवर्तनको चाहना छ भने आजको दिनमा गोर्खाहरूको जुन चाहिँ आफ्नो मूल मुद्दा छ त्यसमा आजसम्म तीन-तीनवटा सांसद जिताएर पठाएको बादमा पनि भारतीय जनता पार्टीले हाम्रो गोर्खाहरूको निम्ति के गरेको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु भाजपाका नेतृत्ववृन्दलाई, एउटा सानोभन्दा सानो उदाहरण देखाउनुहोस् हाम्रो जातिको निम्ति केही गरेको। त्यसले गर्दाखेरि यस्तो खालको परिवर्तन यात्रा गरेर चाहिँ गोर्खाहरूको हृदय चाहिँ परिवर्तन गर्न सक्दैन। यदि तपाईँहरू पक्का त्यो हृदयलाई परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले आउँदो दिनमा केही दिनभित्रमा कोड अफ कन्डक्ट लाग्न आज केही समय छ, बेसी नभए पनि
यो केही समयभित्रमा तपाईँहरूले हाम्रो जुन चाहिँ दुईवटा मुद्दा छ, दुईवटा मुद्दा मध्येमा कुनै एउटा मुद्दामाथि तपाईँहरूले काम गरिदिनुहोस्। या त राजनीतिक समाधान या त 11 जात गोष्ठी। यो दुईटा मुद्दामा एउटै मुद्दामा पनि भारतीय जनता पार्टीले गोर्खाको निम्ति काम गरेर आयो भने हामी पनि भोलिको दिनमा के गर्नुपर्छ भनेर एकपल्ट दोबारा सोच्ने छौँ भारतीय जनता पार्टीले लिएर। केन्द्र सरकारबाट एउटा कहीँ पनि कुनै पनि जग्गामा हामीलाई एउटा टेवा पुग्ने एउटा कदम धरि उहाँहरूले चालेन। त्यस कारणले गर्दाखेरि अब यदि यो मुद्दालाई जीवित राख्न पर्छ भने चाहिँ हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ पार्टी छ यसलाई बचाएर हामी अगाडि बढेको हुनुपर्छ भनेर हामीले सोच राखेर नै यो पोस्टरिङ गरेको। नेशनल पिपल्स पार्टी एनपीपी का राष्ट्रिय महासचिव जेम्स के साङमा आफ्नो सांगठनिक भ्रमण लिएर कालेबुङ आउने भएका छन्। आज अपराह्न उनी बागडोगरा हवाई अड्डामा उत्रेका छन् भने साँझ कालेबुङ आइपुग्नेछन्। मंगलबार कालेबुङ जिल्ला समितिको आयोजनामा मारवाड प्यालेसमा सम्पन्न हुने पार्टीको सभामा साङमा उपस्थित रहने भएको छ। जीटीए मार्फत आज 33 नम्बर समष्टिमा 4वटा विकासका परियोजनाहरू क्रमैले छिबोको खेलमैदान, अतिसा रोड, श्रीदी साई मन्दिरको प्रोटेक्सन वाल, पिउने पानीको परियोजना अनि बेला समाजको निम्ति पिउने पानीको परियोजनाको शिलान्यास गरिएको छ। समष्टि अध्यक्ष अनुप छेत्रीको बाहुलीबाट उक्त शिलान्यास गरिएको थियो। कार्यक्रममा समष्टि नारी अध्यक्ष विनिता छेत्री, समष्टि युवा मोर्चा सांगठनिक सचिव कुणाल शाह, समष्टि युवा मोर्चा कार्यकारी अध्यक्ष प्रभास तामाङ, उपाध्यक्ष राहुल तिरुवा आदि मुख्य रूपले उपस्थित रहेका थिए। समष्टि मार्फत यसभन्दा अघि पनि अतिसा रोड, कल्याण समाज, त्यसरी नै अप्परकाट रोड, सुबुडी गाउँ, 5 माइल, पोसियर बस्ती गर्दै आज अतिसा साई मन्दिरमा झोडा, छिबो खेल मैदान र मंगल बस्तीको लाचिङ झोडामा पिउने पानीको पाइपलाइन कार्यको शिलान्यास गरिएको हो। हाम्रो यो साई झोडा शिलान्यास गरेकोमा जीटीएका सम्पूर्ण चेयरपर्सनलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो साई मन्दिर चाहिँ कस्तो छ भनेखेरि यो सत्य साई अनि सिडी साई दुईजनाकै उसमा भनिँदैछ। अनि यो सिडी बाबाको ठुलो यो उसमा हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टमा बनिएको कारणले गर्दाखेरि अनि हाम्रो यो जुन डिपार्टमेन्ट इरिगेसन डिपार्टमेन्टबाट यो झोडाको शिलान्यास आज गरिदिनु भएकोमा अनि लोकल कमिटी यहाँको जो पनि भाइहरू हुनुहुन्छ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हामी सिडी साई वेलफेयर ट्रस्टले यो जुन चाहिँ बिल्डिङ बनाउँदैछौँ ट्रस्टको थ्रुबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हामी विशेष धन्यवाद दिन चाहन्छौँ अनि थापाज्यू, विनय तामाङ, यसरी नै रुदेन सादाज्यू र सँगसँगै हाम्रो 33 नम्बर समष्टिको प्रेसिडेन्ट अनुप छेत्रीलाई पनि हामी गाउँले तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। यो पानीको स्किम आउनुले गर्दाखेरि चाहिँ यो 3-4वटा गाउँ चाहिँ एकदमै खुसी छ र यो पार्टीसँग एकदमै खुसी छ। अर्कोतिर युवाहरूलाई कुलतदेखि टाढा राख्दै खेलहरूप्रति प्रोत्साहन गराउन 33 नम्बर समष्टि अन्तर्गत छिबोमा आज नै खेल मैदानको शिलान्यास पनि गरिएको छ। जीटीएको केएडी मार्फत निर्माण हुन गइरहेको उक्त खेल मैदानको कुल लागत 35 लाख रुपियाँ रहेको छ। समष्टि अध्यक्ष अनुप छेत्रीको बाहुलीबाट नै उक्त खेल मैदानको पनि शिलान्यास गरिएको छ। रुदेन सादाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट, किनभने उहाँको बलबुद्धि जुन प्रकारले उहाँहरूले पास गरिदिनु भयो, उहाँ 33 नम्बर समष्टिको अध्यक्षको हैसियत उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो ग्रहण धेरै नानीहरू यहाँबाट खेलकुद गरेर धेरै हासिल पनि चिजहरू गरेको, धेरै टाढा टाढामा गएर यही ग्राउन्डबाट सिकेर जानको भन्ने कारणले गर्दा आज यो ग्राउन्डको महत्त्व छ। अब लगतै तपाईँको 1-1.5 घन्टा पछाडि तपाईँको जुन चाहिँ वार्ड नम्बर 20मा साई समिति झोडा भन्नुहुन्छ त्यहाँको 2टा घर पनि विगत दिनमा बगार लगेको, त्यहाँनिर पनि एउटा डरलाग्दो घटना भएको हुनाले गर्दा त्यो आज पास भएको छ, त्यो पनि हामी शिलान्यास गरिदिन्छौँ। र यो यसले धेरै नानीहरूलाई फिजिकल फिटनेसमा पनि धेरै सहायता पुर्याएको छ, लगायत अरू आउटडोर गेम्सहरूमा पनि हामी प्रमोट गर्ने कोसिसमा थियौँ। ग्राउन्ड थिएन अनि हाम्रो छिबो बस्तीमा धेरै हाम्रा छोराहरू राम्रो फुटबलरहरू अरू गेम्सहरूमा पनि इन्ट्रेस्टेड नानीहरू छन्, जसलाई निजी ग्राउन्डमा आफ्नै ग्राउन्डमा यसो प्र्याक्टिसहरू गर्ने ग्राउन्ड पनि थिएन। तर आजदेखि हामी आशा गरेका छौँ यो ग्राउन्ड एउटा राम्रो नानीहरूको लागि खेल्ने ग्राउन्ड बनिन्छ भन्ने। क्षेत्रका सरकारी प्राथमिक विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले रोटरी क्लब अफ कालेबुङले जिल्ला विद्यालय बोर्ड जीटीएसित आबद्ध रहेर आजबाट क्लबकै कार्यालयमा प्रशिक्षण शिविरको आरम्भ गरेको छ।
उद्घाटन कार्यक्रमको मुख्य अतिथिका रूपमा प्राथमिक शिक्षा विभाग कालेबुङ जिल्ला डिआई दुलाल सरकार उपस्थित रहेका थिए। उसरी नै रोटरी क्लबका सभापति विकास गोलियान, सचिव अवकाश प्राप्त कर्नल एके गोगाई, पिटिटिआईका पूर्व प्राचार्य मनिन्द्र भुजेल अतिथिका रूपमा उपस्थित थिए। क्लबका रोटरियन शिला राई फोदुङद्वारा सञ्चालित कार्यक्रममा प्राथमिक शिक्षाको गुणस्तर बढाउन हेतु जिल्लाभरिका विभिन्न स्कुल कलेजका शिक्षक शिक्षिका तथा स्रोत व्यक्तिहरूलाई प्रशिक्षण गराइएको छ, जसको प्रशिक्षकको रूपमा क्लुनी कलेजका प्राध्यापक डाक्टर मीरा दाहाल, कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी योग्य खवास, पिटिटिआई आर्ट शिक्षक सुब्रत मण्डल, ललित सुब्बा, एसयुएमआई एसिस्टेन्ट टिचर युवराज छेत्री, रोशन तामाङ आदि रहेका छन्। कुल 200 जना शिक्षक शिक्षिकाहरूलाई लिएर सम्पन्न गरिने उक्त प्रशिक्षण शिविर लगभग 1 महिना चल्नेछ भने जसमा 50 जनाको समूहलाई 5-5 दिन गरेर प्रशिक्षण प्रदान गरिने भएको छ। यसैबीच कार्यक्रममा 3 जना शिक्षिकाहरूलाई सम्बर्धना पनि जनाइएको छ। शिविरबारे रोटरी क्लबका सभापति विकास गोलेनले थप जानकारी दिएका छन्। कालिम्पोङ डिस्ट्रिक्ट र कालिम्पोङ वरिपरिको डिस्ट्रिक्ट छ, उहाँहरू प्राइमरी टिचर्स लिएर यो फेज वाइज इन्सेन्टिभ सर्कल वाइज 200 टिचर्स र हेडमास्टर्सको ट्रेनिङ हुनेछ। 1 मन्थदेखि धेरै टाइम लाग्छ। 1 क्लास चाहिँ 5 डेजको क्लासेस हुन्छ, जसमा सबै टिचर्स प्राइमरी टिचर्स ब्याच वाइज ट्रेनिङ हुन्छ। र हामीलाई थाहा भएको कुरा हो, प्राइमरी स्कुलको गभर्मेन्ट स्कुलको स्ट्यान्डर्ड इम्प्रुभमेन्टको धेरै नै दरकार छ। त्यसले गर्दा हामीले अहिले फर्स्टमा यो ट्रेनिङ हेडमास्टर्सहरूलाई दिनेछ, जो कि आफ्नो आफ्नो स्कुलमा गएर ग्रेजुअली उनीहरूले टिचर्सहरूलाई त्यो ट्रेनिङ पास अन गर्नेछ। त्यहाँदेखि वन्स द हेडमास्टर्स आर इक्विप्ड विथ द प्रपर ट्रेनिङ, त्यहाँदेखि चाहिँ हामीले जुन चाहिँ त्यो स्कुलहरूको डिजर्भिङ टिचर्सहरू छ उनीहरूलाई पनि ल्याएर यहीँ फलोअप क्लासेस पनि गर्नेछ। सो इट विल बी अ अनगोइङ प्रोसेस। यो प्रोसेस कन्टिन्यू हुनेछ र यसमा हाम्रो पार्टनर पिटिटिआई हो, प्राइमरी टिचर्स ट्रेनिङ इन्स्टिट्युट, उहाँसँग कोलाबोरेसन गरेर र रोटरी फाउन्डेसनको सपोर्टले हामीले यो ट्रेनिङ सुरु गर्ने गर्छ। अमुटार कल्याण समाजको आयोजनामा गङ्गोत्री हाई स्कुल नजिक 13 माइलमा स्वर्गीय गोपालगिरी स्मृति क्रिकेट प्रतियोगिताको फाइनल खेला सम्पन्न गरिएको छ। खुबै राम्रो शट, यसैबीच सङ्घर्षपूर्ण खेलमा आफ्नो खुबै र यसमा 48 वटा टिमले तराई डुवर्स र पहाडगढी 48 वटा टिमले भाग लिएको थियो र यसमा आजको फाइनलमा पुगेको थियो डिवाइसी कालिम्पोङ भर्सेस सालुगढा 11 र यसमा डिवाइसीले विजय हासिल गरेको छ। दार्जिलिङ जिल्ला ट्रक मालिक एसोसिएसन र दार्जिलिङ ट्रक चालक सङ्गठन अनि पुलिस प्रशासनसित आज खरसाङमा एक सभापछि मङ्गलबारदेखि फेरि ट्रकहरू सुचारू रूपले चल्ने भएको छ। गत केही दिन अघि पुलिस प्रशासनको निर्णयको विरोध गर्दै सोमबार ट्रकहरू बन्द गरिएको थियो, तर आज खरसाङमा भएको सभा सफल भएपछि मङ्गलबारदेखि पुनः ट्रकहरू सुचारू रूपले कुदाउन ट्रक चालकहरू र ट्रक मालिकहरू राजी भएका छन्। र त्यो बैठकमा चाहिँ हामीले जुन हाम्रो माग थियो एउटा, त्यो हामीले उहाँहरू समक्ष एउटा पेश गर्यौँ र त्यो मागलाई चाहिँ उहाँहरूले हाम्रो वृत्तान्त सबै अब मिटिङमा सबै कुराकानी लिएर चाहिँ मिटिङ हुँदाखेरि उहाँहरूले चाहिँ त्यो मागलाई चाहिँ मानिलिएर भोलिदेखि चाहिँ हाम्रो जुन चाहिँ ट्रक चल्दै थियो पहिला जसरी चल्दै थियो त्यसरी नै सुचारू रूपमा चलिदिने म अनुरोध गर्दछु। र गाडी कुद्दाखेरि जस्तै पहिलाको जस्तो अब स्कुलहरू खुल्यो र स्कुलको टाइममा बिहान 7:30 देखि 9 बजीसम्म खरसाङको जुन चाहिँ नो एन्ट्री छ त्यसलाई फलो गरिदिने र बेलुका 2 बजीदेखि 4 बजीसम्म जुन चाहिँ पहिला हाम्रो लागू थियो त्यसलाई पनि यथावत रहनेछ। अनि डाउन जाँदाखेरि चाहिँ 1 वे नै छ, तपाईँहरू रोहिनीबाट जानु सक्नुहुन्छ र आउँदा चाहिँ घुमेर नेसनल हाइवे भएर आउने उहाँहरूको आदेश जुन चाहिँ छ उहाँहरूको आदेशलाई नै हामीले मान्नु करै लाग्यो है मान्नु। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङको मेला ग्राउन्डबाट भाजपाले आरम्भ गर्यो परिवर्तन यात्रा।
यसचोटि बङ्गालमा भाजपाले सरकार गठन गर्ने केन्द्रीय पर्यटन मन्त्री प्रहलाद सिंह पटेलको दाबी। भाजपाको सङ्कल्प पत्रमा उल्लेखित विषयलाई भाजपाले झट्टभन्दा झट्ट पुरा गर्नुपर्ने माग गर्दै कालेबुङमा विमल खेमा गोर्खा जनमुक्ति मोर्चाद्वारा गरियो पोस्टरिङ। भाजपाले 15 वर्षमा गोर्खाहरूलाई केही नदिएको र केवल परिवर्तन यात्रा मात्र गरेर गोर्खाहरूको हृदय परिवर्तन गर्न नसक्ने युवा मोर्चा अध्यक्ष तोप्तेन भुटियाको भनाई। नेसनल पिपल्स पार्टीका महासचिव जेम्स के साङमा साङ्गठनिक विषयलाई लिएर कालेबुङमा जिटिए मार्फत 33 नम्बर समष्टिमा 4 वटा विकास कार्यको एकैसाथ गरियो शिलान्यास। क्षेत्रका सरकारी प्राथमिक विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्ने उद्देश्यले रोटरी क्लब अफ कालिम्पोङले जिल्ला विद्यालय बोर्ड जिटिएसित आबद्ध रहेर क्लबकै कार्यालयमा प्रशिक्षण शिविरको गर्यो आरम्भ। अनि अम्पुटार कल्याण समाजको आयोजनामा 13 माइलमा स्वर्गीय गोपाल गिरी स्मृति क्रिकेट प्रतियोगिताको फाइनल खेल सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। डकुमेन्ट हराएको सूचना। दार्जिलिङ जोरबङ्गलो निवासी प्रोगेश भुजेलको बाइकको सम्पूर्ण डकुमेन्टहरू हराएको छ। गत 20 फरवरी साँझ उनी कालेबुङ आउने क्रममा कालेबुङ 6 माइलदेखि त्रिपाई गुम्बाहट्टा परिसरमा बाटोमै कहीँ झरेको थियो। सम्पूर्ण दस्तावेज बजाज कम्पनीको नीलो ब्यागमा राखिएको थियो, जुन ब्यागसितै हराएको हो। यदि जो कोही महानुभावले भेटेको छ भने उक्त नम्बर 8101612658 अनि 8250282763 मा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। जमिन बिक्रीको सूचना। 6 डेसिमल जमिन बाटोको छेउमै लोअर दलपचन्द 15 माइल एस टर्निङको छेउ कालेबुङमा बिक्रीको निम्ति उपलब्ध रहेको छ। इच्छुक महानुभावले झट्टै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 8348675537। I know you hate me, but I still love you. ग्लोरी मिडिया प्रोडक्सनको प्रस्तुति दीपक सोलोमन राईको कथा निर्माता अनि संवादमा तयार पारिएको इसाई पारिवारिक नेपाली चलचित्र यथार्थ द रियलिटी आगामी 26 फरवरी कालेबुङ ड्रिम थिएटरमा सार्वजनिक भइरहेको छ। अति सुब्बा, विपना थापा, सबीर छेत्री अनि एन्जल राईको अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन नेपाल अनि कालेबुङको विभिन्न ठाउँमा गरिएको छ। कालेबुङ ड्रिम थिएटरमा 26 अनि 27 फरवरीको दिन यस चलचित्रको च्यारिटी सो पनि सम्पन्न हुनेछ। अगावै टिकटको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ 6294168612। जसलाई मनमुटुमा सजाएको हुन्छ नि उसलाई हरेक ठाउँमा पहिलो स्थान दिन्छु। हजुर एस्तरको पापा हुनुहुन्छ? ज्यू, तपाईलाई चिन्न सकेन नि। हजुर म एस्तरको हस्बेन्ड। फेरि मम्मी र पापाको अगाडि कसरी मुख देखाउनु? मण्डली र समाजको अगाडि बदनाम हुन्छु। सानो कुरा मैले घर छोड्नु चाहिँ हुन्थेन। होस् जान्न, किन झोक्नु हो। चर्चमा राम्रोसँगले हेल्प गर्नु ल। हामीले वहाँकै आज्ञा मान्नै पर्छ, जीवन वहाँकै इच्छामा सफल हुन्छ। तर जति नै भावनामा डुबे पनि यथार्थ भनेको यथार्थ नै हुन्छ रहेछ। सबै व्यर्थ रहेछ, आफैले चाहे कहाँ हुँदो रहेछ।
कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डाक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डाक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डाक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836890029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद एन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RCMT रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552 256 285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन RCMT रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन RCMT रोड कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।